काठमाडौँवासीलाई फेरि आयो अर्को खुसीको खबर। अब पशुपतिको बागमती नदीमा सङ्लो पानी बग्ने भएको छ। बागमती सुधार आयोजना धाप ड्यामबाट बागमती नदीमा 400 लिटर प्रति सेकेन्ड बग्ने गरी पानी छोडिएको छ। बागमती सुधार धाप ड्याम मानव निर्मित हो। यो निकै ठुलो छ। यसलाई पहिलो मानव निर्मित रक ड्याम पनि भन्न सकिन्छ, किनभने यो ड्यामको पूर्व पश्चिमको भागमा ढुङ्गाहरू बिछ्याएर निर्माण गरिएको छ। बागमती नदीमा सङ्लो पानी बगाउनको निम्ति यसले कोसे ढुङ्गाको काम गर्न सक्छ। यो धाप ड्याम निर्माण गर्न करिब 8 वर्ष लागेको छ। सुन्दरी जलबाट करिब 20-25 किलोमिटर उत्तर पूर्व लागेपछि यो ड्याममा पुगिन्छ। यो धाप ड्याम पर्यटकको लागि पनि उत्कृष्ट गन्तव्य बन्न सक्छ। निकै हाइटमा रहेको यो ड्याम वरिपरि जङ्गलले घेरिएको छ, हेर्दा निकै सुन्दर देखिन्छ। आज फागुन 4 गते उपप्रधान तथा ऊर्जा जलस्रोत मन्त्री राजेन्द्र लिङ्गदेनले बागमती नदीमा पानी बग्ने गरी उद्घाटन गरेका छन्। हामीले यो सुन्दर ड्याममा पुगेर स्थलगत रिपोर्ट तयार पारेका छौँ। साथै ड्यामको बारेमा बागमती सुधार आयोजना धाप ड्याम इकाइ प्रमुखसँग विशेष कुराकानी पनि गरेका छौँ। यो ड्याम कति समयमा बन्यो, यसको क्षमता कति हो, कसरी पानी सङ्कलन हुन्छ, यसको बनावट कस्तो छ, विस्तृत जानकारी लिएका छौँ। साथै वरपरका सुन्दर दृश्यहरू पनि हाम्रा क्यामेरामा कैद गरेका छौँ। हर्पल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने धाप ड्याम वरपरका सुन्दर दृश्यहरू हेरौँ, साथै धाप ड्याम प्रमुखका कुरा सुनौँ। यसलाई बन्जार फल भन्छ कि यसलाई हामीले कति क्यापासिटीमा छोड्ने त्यसलाई कम ज्यादै गर्ने भने यही हो। 2015 अक्टोबर 9 यसको सम्झौता भएको हो। कोभिडको कारणले गर्दाखेरि यो ऊ भयो, त्यसपछि आरक्षण क्षेत्रबाट स्वीकृति लिन टाइम लाग्यो होइन, त्यसले गर्दाखेरि यो ढिलो भयो। आज मात्रै उद्घाटन भएको है? आज उद्घाटन भयो। योभन्दा पहिला खोलेको थिएन? पहिले अलि चेक गराएको थियो, हामी जाँचै चेक गराएको थियो होइन। अब यसको अब आजदेखि शिवरात्रिमा पानी चाहिने हो, त्यसै कारणले अब उद्घाटन गर्ने र अब छोड्ने पानी यसलाई त्यहाँ। यो छोडेपछि सङ्लो हुन्छ त बागमती? छोडेपछि अब एक 24 घन्टाको लागि पानी जान्छ होइन। अब हाम्रो त 400 लिटर प्रति सेकेन्ड यहाँ छोड्ने क्यापासिटी छ यसको होइन, 400 लिटर प्रति सेकेन्ड हिसाबले हामी छोड्ने पानी। अब यो पानी त्यहाँ टाइम लाग्छ जानलाई होइन, जति 12-13 घन्टा टाइम लाग्छ त्यहाँ पुग्नलाई, त्यो बागमतीमा जान्छ पानी। यहाँ यो पानीले अब जति त्यो दिन सफा हुनसक्छ यसले अब क्यापासिटी अनुसार होइन। एकपटकमा कति पानी जति बग्छ फुल छोड्दाखेरि? फुल छोड्दाखेरि 400 लिटर पर सेकेन्ड 400 लिटर बग्छ पर सेकेन्ड 40-400 लिटरसम्म छोड्ने हाम्रो क्यापासिटी छ यसको। यहाँ पानी छोडिसकेपछि होइन, यहाँदेखि ठ्याक्कै ल मानव सुन्दरी जल ठ्याक्कै त्यो तल खोला पुग्नु कति टाइम लाग्छ? यहाँबाट करिब 12-13 घन्टा 12 घन्टा जति लाग्छ सुन्दरी जल। अब त्यो के हुन्छ, त्यो त भिरालो अनुसार हुन्छ कि, त्यसको भिरालो कति भ्यालिसिटी जान्छ होइन। अनि यो अहिले जति यसमा पानी छ नि, यो कति घन्टा छोड्दा चाहिँ यो पुरै ड्याम रित्तिन्छ? अब 400 लिटरले हिसाब गर्दाखेरि अब यो 1 घन्टामा करिब 50 घन्टा जति जान्छ यो। अब हामी 400 लिटरले हिसाब छोड्छौँ होइन। माथि ड्यामको क्यापासिटी चाहिँ कति अरे? ड्यामको क्यापासिटी अहिले 12.5 लाख घन मिटर भएको छ, 12.5 लाख घन मिटर। अनि यही मतलब यो नेपालको फर्स्ट रक फिल ड्याम हो। रक फिल्ड त्यस कङ्क्रिट फेस रक फिल्ड ड्याम भन्छ कि, नेपालको पहिलो कङ्क्रिट फेस रक फिल्ड ड्याम यो हो। यो एउटा नमुना भयो। अब यस यो भूकम्पको लागि पनि त्यति जोखिम हुँदैन यसको जुन छ नि। यो ढुङ्गा भनेपछि सबै यही भित्रको? सबै यही भित्रको निकालेको, बाहिरबाट त ल्याउनु भएन? बाहिरबाट ल्याएको छैन। यो पानी यहाँ जम्मा गर्ने स्रोत चाहिँ के, कसरी जम्मा गर्ने पानी? त बरसातको हो, स्प्रिङ सानो सानो स्प्रिङ छ होइन, मूलहरू छन् त्यही मूलले जम्मा हुने हो भनेपछि बर्खामा जम्मा गर्ने, बर्खामा जम्मा गर्ने, हिउँदमा छोड्ने। कति समय लाग्छ यो, कति वर्ष लाग्छ यो ड्याम भर्नलाई? होइन, वर्षा भयो भने त 1 वर्षमा पनि भर्छ होइन।
वर्षा भयो भने जो एक सालमा भरिन्छ भरिन्छ हाम्रो क्यापेसिटी जुन पहिले 8.5 लाख थियो नि त्यो पुगा पुरा भइसक्यो पहिले जुन डिजाइन जुन छ नि त्यो भरिसक्या हो र यो ज्यादै क्यापेसिटी भएको कारणले यसपालि 2 मिटर भर्न सकेन 2037.4 सम्म यसको म्याक्सिमम हाई लेभल हो यसको 262 देखि लिएर 2062 लेभल छ यसको तलको र माथिको छ यसको फुल सप्लाई लेभल जुन छ नि 2087.14 हो बुझ्नु नि त्यो अब 2 मिटर यसले पुगेन यसपालि 2 मिटर पानी यसको फुल सप्लाई लेभलमा वर्षा नभएको कारण कम वर्षा भएको कारणले गर्दाखेरि 2 मिटर पानी पुगेन हिउँदमा यहाँ हिउँ पनि पर्छ हिउँमा हिउँ पनि पर्छ कहिलेकाहीँ त्यो रकहरू यहीँ फुटाउनु भएको सबै सबै रक यसैबाट निकालेको ए रिजर्भरको सोल्ट जस यो कन्स्ट्रक्सन बनाइसक्नलाई कति समय लाग्यो समय त 2015 अक्टोबर 9 सुरु भएको हो 7 वर्ष लागिसक्यो 7 वर्ष भइसक्यो 7 वर्ष कम्प्लिट कम्प्लिट भयो आज उद्घाटन आज उद्घाटन भयो पानी आजदेखि अब यो कन्टिन्यू छोड्नुहुन्छ अब कन्टिन्यू जतिसम्म यसको अब क्यापासिटी हुन्छ 2-3 दिन सबै जान्छ शिवरात्रिमा पानी पनि जान्छ बागमती नदी सफा हुने बागमती नदीमा पानी जान्छ अब सफा हुने त त्यहाँको कति क्यापासिटी हुन्छ नि त्यसबाट अरू त्यसलाई पुग्छ कि पुग्दैन अब यो ठुलो ड्याम यहाँ पनि नागमती ड्याम बनाउँछ भन्छ होइन अब त्यसको पनि डिजाइनमा गइसकेको छ अरू पनि केही स्रोतहरू ल्याउन सक्ने सम्भावनाहरू अरू छैन सम्भावना खालि बर्सातको र त्यो स्प्रिङमा अलिअलि पानी आइरहेछ त्यो मात्रै हो स्रोत यतिले मात्रै बागमती नदी सफा होला र होइन अब अर्को रिजर्भ यसको अर्को रिजर्भ बनाउँदैछ नि यहाँ बनाउने उसमा डिजाइनमा गइसकेको छ यो त्यो यो त 24 मिटर हाइटको मात्रै छ त्यो 90 मिटर हाइटको ड्याम बन्छ त्यो त्यो अझ ठुलो बन्छ ठुलो बन्छ कति त्यसमा विद्युत पनि निकाल्छ पानी पनि त्यसलाई छोड्छ त्यो बागमती सफा हुन्छ म के छ प्रसाद रिजल यस धाप्रेमा आज यहाँको प्रमुख है अहिले 13 भनेपछि 8 वर्ष लाग्यो तर 2 वर्षपछि मात्रै खासमा फिल्डमा काम सुरु भयो त्यो इन्भाइरोमेन्टल क्लियरेन्स नहुँदाखेरि 2 वर्ष कामै सुरु भएन त्यसपछि कोभिडको कोभिडहरूले गर्दाखेरि पनि काम मैले डिस्टर्ब गर्यो इन्टरनेसनल एक्सपोर्टहरू इन्टरनेसनल कन्सल्टेन्टहरू आएर यहाँ चाहिँ काम गराउनु पर्ने होइन उनीहरू कन्सल्टेसन लिनुपर्ने ठाउँमा त्यो कोभिडको कारणले गर्दाखेरि मोबिलिटीमा डिस्टर्ब भयो त्यसले गर्दाखेरि अलिकति ढिला हुनु भएको अहिले चाहिँ यहाँ टोटल यसको जति संरचना बन्नुपर्ने थियो त्यो सकिसकेको संरचना सकिसक्यो जस्तै यसको मेन उद्देश्य चाहिँ अलिकति बागमतीलाई नै सहयोग होस् भन्ने हो डेफिनेटली मेन उद्देश्य बागमतीको बहावलाई नै बढाउनुकै लागि हो तर पर्याप्त होइन एउटा साङ्केतिक रूपमा बुझ्न सक्छौँ हामीले यसलाई र योभन्दा तल नागमती ड्याम जो हामी बनाउँदै जाँदैछौँ त्यसले चाहिँ वास्तवमा धेरै नै रोल प्ले गर्न सक्छ यसले चाहिँ एउटा साङ्केतिक रोल मात्रै प्ले गर्छ यसको क्षमता चाहिँ कति छ यो यसको क्षमता अहिले हामीले डिजाइन गरेर चाहिँ 8,50,000 हो तर बनाउने क्रममा अहिले झन्डै 12 लाख घनमिटर चाहिँ भएको छ जस्तो ठ्याक्कै शिवरात्रिको केही दिन अगाडि यो अब उद्घाटन गरिएको छ होइन खास गरी शिवरात्रिलाई पनि केही अलिकति सहयोग होस् भनेरै होला डेफिनेटली त्यस्तो केही छ त्यही नै हो अब निर्माण पनि सकियो अब बाइ द वे एउटा संयोग पनि पर्न गयो र शिवराज पनि आएको हुनाले शिवराजलाई केही सहयोग होस् भन्ने हिसाबले भएको हौँ यसको टोटल लागत कति थियो यसको टोटल लागत अहिलेसम्म चाहिँ झन्डै 50 करोड जति खर्च भएको छ यो ड्यामको ठेक्कामा यसको अब हुन्छ नि यो पानीको स्रोत चाहिँ आकाशकै भर पर्ने आकाशकै भर हो यो आकाशकै भर भनेपछि बर्खायाममा यसलाई जम्मा गर्ने हिउँमा खोल्ने हस् धन्यवाद